छैन नि बेतराती शान्ति बजार के भयो होला भाइ हेर्नुहोस् बेतराती बजार पुरै बजार अब केही पनि पुरै पुरिसकेको छ सबै सुरक्षित रहनु होला सुरक्षित रहन एहे अब गाडी कति थियो बजार कति हो मान्छे कोही आकै छैन नि अझै आउने खोलो त अनि सोल तपाईँ घरहरु यो त अझै आउने छ खोलो आकै छैन के खोलो सुरु नै भएन अझै तन्ने खोलो आउने बाँकी छ बेतराती बजार पुरै पुरिसकेको छ सबै सुरक्षित रहनु होला त्रिशुलीतिर मैले भिडियो बनाए म तपाईलाई अहिले बना पठाइदिन्छु अब है हाम्रो त बाटै छैन सब मान्छे अब गएन दे कति मान्छे मरिसक्यो होइन अब मरे होइन त्यो मान्छे मरे अब कहाँ जाने त मान्छेहरू हेर्नु त बजार पुरै हो अब हामी चाहिँ नि बाँचेमा छैन अब यस्तो स्थिति छ यो बिजोग स्थिति बेतरावती बजार पुरै ध्वस्त सकिसक्यो भैँसे सकियो अहिले भर्खर के अहिले भिडियो पठाइदिनु यति ठुलो बाढी आएछ कि दाइ होइन तपाईँ ठ्याक्कै तपाईँको यो अब घुम्ने आइपुग्नु लायो हामी बेतरावतीबाट भर्खर सुरु भयो क्या पुरा घरै छैन दाइ लगभग तपाईँको 40-50 घरै डुब्यो क्या मान्छे कति मऱ्यो हेर्नुहोस् 100-150 एउटा घर डुबिसकेको छ त्यहाँ चाहिँ कटेम होइन मान्छे कति मरे कति के भयो केही अब फर्किनु अब त पत्तै छैन यो अब हामी त कटिहाल्यौँ केही फरक परेन हामी चाँडै भयो बिहान आज अहिले अब म तपाईँलाई अझै भिडियोमा 2टा भिडियो बनाएर अब म बनाउँछु नै हामी त भाग्यले मान्छे हो कि तपाईँहरू त चाँडै आइहाल्नु बाँच्नु भयो यार तपाईँहरू यार हाम्रो गाडी पनि फिर्ता गरिदिएँ मैले तपाईँहरू बाँच्नुभयो बाँच्नुभयो यति बसी होइन कति आके आज चाहिँ गाडी फेरि हेर्नु त यो बेतरावती तपाईँको पुलै छैन जम्मै बगाएर माथिसम्म आइसक्यो भने यति ठुलो आएको कि होइन पुरै नहुँदैन 200-300 एउटा घर डुबिसक्यो मान्छे कति के हो गाडी कति के हो आजै फेरि गोसाइकुण्ड जाने गाडी यति धेरै आयो न डुबिहाल्नु उ त घरै डुबिसक्यो पुलै जम्मै डुब्यो अब होइन खोलो अझै आइपुगेको छैन रे क्या माथिबाट हामीले खोलो त अझै आउँदैछ कि यो त आधी माथि त्यतातिर घरहरू सबै घरहरू लान्छ भाग्नु भ्याउने हो भने अहिले तिनीहरू माथि भाग्दै गर्दा हुन्छ क्या बरु त्यो लाने नै हो क्या ढुक्कै लाने हो है ल हेर्नु त नि यो चाहिँ तपाईँको छोटो समयमा जान्छ भने ल हेर्नु त अब यता फलाफुपट्टि आइसक्यो कि यताको नि यता पनि मान्छे हटे हुन्छ डाँडाको छेउ होइन यो केही पनि होइन क्या माथि चाइनाको लेनदेखि यो माथिको चाइनाको भोटेको हजुर ल यस्तो भएपछि ल स्याब्रु त अनि योभन्दा बढी कम हो अनि लैहाल्छ नि यसो ल के अरे सोले बेतराती बजार पुरै स्याब्रु बेसी शान्ति बजार सबै ध्वस्त यो त तपाईँको थोरै हो अझै बाँकी छैन न कति बेतराती बजार सबै बगाइसक्यो त्यहाँ भाग्नु भने भाग्नु भने के बाढी आयो भने कस्तो कुरा सुनाउला पनि सबै त्रिशुलीलाई खबर गरे हुन्छ त्रिशुलीलाई हेलो बाढी आयो भने के कस्तो चिसिया कुरा गरेर आने के त्रिशुली सबै भाग्नु भन्नु त्रिशुली बजारै डुब्छ यता यहाँ ठुलो बाढी आयो बेतराती बजार सबै बगाइसक्यो त्रिशुली बगाउन लागिसक्यो छिटो भने के भाग्नु भने यता माथि उता जानु 6 बजार जानु भाग्नु भने के भने हेलो सुनिसक्यो बाढी आइरह भने क्या बेतरातीबाट सब बगाइछु भने क्या भाग्नु मात्र भने मैले म यहाँ डाँडाबाट हेरेको कालिस्तान डाँडाबाट हेरिरहेको यहाँ बाढी ठुलो आएर बगाइसक्यो भने त्रिशुली बगाउन लागिसक्यो क्या भाग्नु भने
उता छोरे भाग्नु भने क्या दाइ। भाग्नु भने हजुर रसुवा त ध्वस्त हो नि दाइ सबै चाइनाबाट आएको खोलाले सबै पुरै बगायो भाग्नु लगभग एउटा ठुलै बजार उ त्यसरी छोपेर खोलामाथिबाट हिँडिरहेछ बजार बजार पुरै बेत्रावती बजार भन्ने छोपेर त्यो खोला माथि छ पुरै बजार त कहाँ गयो मान्छे कति गयो कति गरे केही थाहा छैन। चाइनाबाट खोलो आयो ठुलो बाढी आएको चाइनापट्टि भाग्नु क्या त्यहाँ मलाई हालो नम्बर पैसा भाग्नु क्या उता छोरे जानपट्टि जानु छोरे जानपट्टि छोरे औषधिहरू माथि आइसके क्या माथि आइसके सुरक्षित छन् अब त्यो भनिदिनु भागिहाल्नु भागिहाल्नु त्यहाँ भान्जेलाई खुल्नु छिटो ए बुवा अब हामी के गर्ने भान्जेलाई खुल्नु छिटो भाग्नु भने हे तेरिका ओ नाटक दिदी मैले नाटक गरेको होइन र बगा छिटो भाग हजुर हजुर ओइ छिटो भाग सबै लगिसक्यो आमा रसुवा त ध्वस्तै बनायो नि बेत्रावतीदेखि लिएर टिमुरेसम्म सबै घरहरू च्याब्रुको सबै घरहरू गयो च्याब्रु बेसी बजार गयो सबै गयो खतम भने हामी बेला आएको बाटो होइन साँच्ची नै हो भनेको कस्तो हजुर आइसक्यो बगा भाग सबै गयो केही बाँकी छैन बेत्रावती बजार माथि खोलो हिँडिरहेको छ हेर्नु त त्यो बजार हो बजार माथि खोलो छ हो बजार माथि खोलो मैले यो ठ्याक्कै लाइनमा देखिएको बजार हो बजार छोपेर खोलो हिँडिरहेछ बाबा आइसक्यो भने मेरो विश्वास गर्ने नगर्ने भने विश्वास गर्ने नगर्ने रसुवा त ध्वस्तै भयो ध्वस्त भइसक्यो बेत्रावती केही छैन अब विश्वास गरेन गरौँ भाग्नु भने के भाग्नु अरूलाई भनेर भागिहाल्नु छिटो हस् हस् के रह्यो त्यसलाई हेर्नु त बेत्रावती केही रहेन अब केही ओइ आएको बजार हामी हजुर आफू आइसक्यो भने यहाँ लम्बे पोहोर आइसक्यो उहाँ त्यो माथिको कृष्णको ड्याम आइसक्यो माथिको उहाँ त्यो मेरो हात खुट्टा कामिरहेको छ दिदी एकछिनमा के बोल्न सकिरहेको एउटा भाइले हजुर घरतिर आयो भगाइरहेछ दिदी आयो लौन आयो भने आयो हेलो ड्युटी चलेन लाइट दिन्छ न दिन्छ त डाटा हेलो। दिन्छ भने। आइसक्यो भाग्नु न पहिला हुनु भाग्नु मैले भने मान्नु न हे को अहिलेसम्म नसुने के भाग्नु भन्नु न यार उहाँ बेत्रा त्रिशुली बजार सब छोपिसक्यो भाग्नु फुल्लोमा सबैले यहाँ बरुवाको हेर केही छैन ल बरुवाको के फुटेको यो ड्याम चाइनाको बाढी चाइनाबाट माथिबाट हिजो पानी ठुलो पर्यो हामी त्यही कुरा गर्दै थियौँ त भर्खर भाग्नु रातभरि पानी हिजो चौकी सौकी त्यो अहिले सबै गयो सबै घर तपाईँहरू आयो आ बजार चौकी सौकी सबै कहीँ घर केही पनि छैन नि यही त हो नि चौकी कस्तो के थाहा भन्न होला झन् आएछ भने के ठुलो बजारै पुरिसक्यो त त्यो हामी बेत्रावती अघि आएको देखेको केही पनि केही छैन पनि छैन केही पनि छैन आइसक्यो भने हजुर तपाईँको चेक पोस्टहरू त सबै अनि गयो अरू अघि पुलिसले त्यत्रो बेरसम्म किन नरोकेको त भाग्नु नै भाग्नु हे त पुलिसले गर्नु पर्थ्यो नि यस्तो भएको मान्छे छरेपट्टि भाग्नु क्षति भयो है छरे अब गाडी कति आएको थियो आज गोसाइकुण्ड जाने गाडी कति आएको सबै गयो हेर्नु त झन् बढी भइरहेछ खोलो त अहिले। हजुरको टाटो चल्यो तपाईँ भागिहाल्नु तपाईँहरू 200 वटा कोसी भन्दा नि बढेर आएको छ अनि त्यत्रो माथि सबै गयो नि पारीको वारी दुइटै पेट्रोल पम्प गयो 5 मिनट चाँडो गएको भयो नि हामी त जानेर छौँ 5 मिनट ढिलो भएको तपाईँहरू चार्जमा कुर्नु भएको थियो रोकिनु भएको थियो होइन हामी त सामान बेच्दै आएको माथि बेचेर चाहिँ बिहानै उठेर हिँड्ने भनेको थियो तुप्चे नै गयो नि तुप्चे सकियो नि तुप्चे बजार तुप्चे सकियो उहाँ त्यो होइन कत्रो छ त हेर्नु त आमामा, पल्लो भित्तो हान्दियो त्यस्तोमा यिनीहरूको दिन यति रहेछ धर्म हामी पनि नगएको यो हामी यस्तो बिजोग भएको छ सबै गयो बेत्रावती सबै रोकेर तिनीहरूले भन्दै थिए गाडीमा सबै गयो भाइ तपाईँको अफिस भने कता हो अहिले तपाईँले भन्नुभयो कसले भन्ने हो मैले होइन जति केही छैन यार कस्तो त्यत्रो उता फोन भयो मान्छे पत्याउँदैन निस्किँदैनन् अहिले जान्छ रसुवामा ठुलो विपद आइपरेको छ रसुवा आधी रसुवा चाहिँ पुरै डुबानमा परेको छ अहिले बेत्रावतीदेखि शान्ति बजार हुँदै च्याप्रु बेसी एन्सरबाट खुन लाग्दैन यार कस्तो टिमुरे सबै डुबानमा छ सबै घरहरू डुबेको छ
त्यो हामी के गर्ने त्यो भाइ फोन गर्दैछ एकछिन बस हामी आएको बाटो हेर्छ बेत्रावती बजार हो त्यो देखिएको बेत्रावती बजारको घरहरू सबै डुबाएर खोलो पुरै घरमाथिबाट छ पारी तुप्चे हेर्नुहोस् नुवाकोटको तुप्चे पनि पुरै डुबिसकेको छ मान्छे गयो होला त है त्यहाँ बजारमा कति मान्छे पर्यो हेलो हेलो को बोल्नुभयो ए यहाँ बाढी आएर ठुलो बाढी आइरह भान्दा भागै भाग बाढी आइरह नुवाकोट त्रिशुली बजार पनि सब बगाइसक्यो बेतौली बजार त्रिशुली बजार बगाइसक्यो भाग है भाग सुमनलाई अहिले फोनै लाग्दैन सुमनले त खाँदै बनायो त कति हो कति यो साध्य सीमै छैन यार यसले त कहाँसम्म भ्याउँछ भन्ने यो त संसारै कति यो त तपाईँ त्रिशुली हुँदै धादिङ हुँदै मुङ्लिङ सबै गयो त सबै लग्यो नारायणघाटसम्म पुग्छ सबै अब त गइहाल्यो नि हेर्नु त अरू भन्दा मैले मेरो बाबुलाई समेत हेर्नु त 3 वर्षको बाबु छोडेर कस्तो दुःख गरेर कति मान्छे पर्यो होला त्यहाँ हेर्नु त त्यो घर बिचमा त्यो तल तलको मान्छेलाई चाहिँ पहिला खबर साथ गर्नेहरू कति बुढीहरू हुनुहुन्थ्यो कति गयो आज चाहिँ फेरि यस्तो गाडी आयो गोसाइकुण्ड जानलाई आज होइन त्यो माइक्रो स्टेसन अघि हेर्नु त गोसाइकुण्ड जाने गाडी आज फेरि लाइन छ के साइड गरेर हिँडेको थिएँ मैले अघि त्यहाँ सोचिरहेको थिएँ काँक्री देखेँ कि आउँदाखेरि भगवान् हाम्रो शुभ होस् भनेको थिएँ गाडीहरू बगाएर लिएर आएको गाडी होला नि त्यो त बगाएर ल्याएको गाडी हो टिमुरेबाट भन्सारको गाडीहरू त सबै बगाएर ल्याएको गाडी त्यो त अब गन्ती नै सक्दैन अनि मासतिर सबै आयो होला नि त त्यो यही नुवाकोटको बेचल्ली भइसक्यो सुमनहरू फोनै उठाउँदैनन् हाम्रो मान्छेहरूको फोनै छैन कहाँ पुग्यो भन्नु न आउनु भन्नु फोनै स्विच अफ छ घरमा इन्फर्म गर्न लाहा म त्यो बाटो जम्मै बगाउँछ के त्यो बाटो जम्मै बगाउँछ के होइन आउने बाटो त अब छैन यबाट यता लाग्दा बिर्तुरबाट यताको त सबै भयो बगाउँछ जम्मै गोडार भागा भागा छोरेपट्टि भागा भागा यहाँ ठुलो आइरह बाढी आइरह भाग भागे हुन्छ उतै फर्काउ भन फर्काउ छोरी जाऊ फर्काउ भन सबैलाई भन्नु भन अब नेटवर्क गइसक्यो के सबै नेटवर्कहरू गइसक्यो फोन लाग्दैन छिटो भागा त्यहाँ सबैजना भागा त्यहाँ कोही सबैले भने भागा छिटो भागा है दुप्ते हुँदै गरेको धर्मी हामी दुप्ते हुँदै त्यो भागा भागा भने भागा है भागा तपाईँहरू गोसाइकुण्ड जान लाग्नु तपाईँहरू गोसाइकुण्ड गएर काठमाडौँ निस्किँदा तपाईँहरूलाई केही समस्या हुन्छ भएन हामीलाई समस्या जुन बाटो पनि निस्किनु सक्नु हामी चाहिँ भएन कि हामीले गर्न आउँदै त्यो ट्युसन आएको घरमा पुरै आउँछ अनि मुहाहरू आत्तेला मुहाहरूलाई पनि भन मुहाहरूको बोल्नु थिएन एनटिसी फोन लगाइरहेको छैन हामी चाहिँ 10 मिनेटले अगाडि बढेर हाम्रो चाहिँ के पनि फोन एनटिसी फोन लगाइरहेको यो भाइ झोर कहाँ गयो त अस्ति होइन भने भर्खरैको तपाईँ बगायो फोन आन यहाँ बाढी आइरहेको यहाँ यो सब कृषि सब बगाइसक्यो फोनै लागेन कृषि बजार केही छैन कृषि बगाइसक्यो भागै भागै खै त भाइ यसरी होइन सरकारले कमसेकम यति बेला त सबैलाई थाहा भइसक्यो नि त्यो घरको छततिर मान्छे कमसेकम हेलिकप्टर ल्याएर उद्धार गर्नु पर्दैन पर्दैन भने यहाँ त मान्छे जम्मै मरिसक्यो मान्छेहरू त त्यो घरको छततिर त 1-2 जना मान्छे बाँकी छैन अझै पनि हेर्नु त मान्छे लगेको खोलाले कसलाई फोन गर्ने हेर्नु त यताको मान्छेहरू लगेको हेर्नु त त्यहीबाट फुटेर आएको अरे के त्यो हजारौँ गयो नि मान्छे त पुरै ड्याम नै फुटेर यो पुरै